नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापा हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी, नमस्कार। अब मेलन्चीको खानेपानी नेपाली जनताले आजबाट खान पाए। आजबाट काठमाडौँ उपत्यकामा मेलम्चीको पानी निश्चित एरियातिरमा चाहिँ प्रवेश गर्यो र आजबाट मेलम्चीको पानी चाहिँ काठमाडौँका जनताले खाने परिस्थिति बन्यो। खाने परिस्थिति बन्यो बन्यो 12 वर्षपछि मेलम्चीको खाने पानी जनताले खान पाए। तपाईँले राम्रोसँग काम गर्न सक्नु भएन विगतमा, त्यसकारणले जनताले आज 12 वर्ष होइन विगतमा त्यति राम्रो काम भयो या भएन त्यसको समीक्षा गर्ने अलि बेला भएको छैन। अब पछिल्लो चरण हामीले सही ढङ्गले काम गर्न कोसिस गऱ्यौँ र चाहिँ पानी आउने परिस्थिति बन्यो। पानी आयो तर महँगो पानी आयो नि त, काठमाडौँवासीले त धेरै पैसा तिर्नु पऱ्यो नि। अब त्यसको बारेमा यो महँगो हो कि सस्तो भन्ने कुराको चाहिँ हामीले समीक्षा पछि गरौँला र यसलाई कसरी सस्तो बनाउन सकिन्छ भन्ने बारेमा पनि छलफल गर्न सकिन्छ। तर मेलम्ची स्वयं नेपाली जनताको सपना थियो र यो काठमाडौँका उपत्यकावासीको माथि सपना थिएन र मेलम्ची सफल हुने या असफल हुने क्वेसनले नेपाल सफलतातिर जान्छ अथवा असफलता दिन्छ भन्ने एउटा मनोविज्ञान बनेको थियो। कमसेकम त्यो मनोविज्ञान आजबाट हट्यो र नेपालले ठुला ठुला प्रोजेक्टहरू सम्पन्न गर्न सक्छ भन्ने खालको एउटा सूचना प्रभाव हो र एउटा मनोविज्ञान बन्यो कि नेपाल अब सफलतातिर गयो भन्ने यसले सन्देश दिन्छ भन्ने मलाई लाग्छ। त्यसमा राष्ट्रिय गौरवका परियोजनाहरू पुरा गर्न सरकार सक्दो रहेछ भन्ने सन्देश गयो। अनि त निश्चित रूपले यो गयो किनकि अहिलेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय गौरवका योजनाप्रति उहाँको अलि विशेष लगाव छ र थियो र त्यस आधारमा पनि राष्ट्रिय गौरवका आयोजनाहरू सफलताको चरणतिर छन्। त्यसै क्रममा मिलनजी सफल भयो। मिलनजी खानेपानी ल्याउनको लागि कसको भूमिका छ तपाईँ आज खुलस्त पार्न सक्नुहुन्छ? होइन, विशेष गरेर त अब कृष्णप्रसाद भट्टराईज्यूले यसलाई सोच्नुभयो र केपी शर्मा ओलीको पालोमा यो सम्पन्न भयो र मुख्यतः यी दुईटा पात्रहरूले यो आयोजनालाई कम्प्लिट गर्नको निम्ति मुख्य भूमिका उहाँहरूले खेल्नुभयो र यो बिचको आरोह अवरोहमा धेरै उतार चढाव त हुने नै भए, राजनीति व्यवस्था परिवर्तन भए, राजनीति परिवर्तन भए, प्रधानमन्त्रीहरू परिवर्तन भए, मन्त्रीहरू परिवर्तन यी सारा भए, तर अन्तमा चाहिँ हाम्रो सरकारले यो सफल गर्यो भन्ने कुरा नै यसको अर्थ लाग्छ। त्यसो कृष्णप्रसाद भट्टराईको सपना केपी शर्मा ओलीले पुरा गरिदिनु भयो, त्यसो भन्दा राम्रो हुन्छ। मेलन्चीको खानेपानी त आयो तर यसमा भ्रष्टाचार भएको छ कि छैन तपाईँलाई के लाग्छ? होइन, त्यो भ्रष्टाचार भयो कि भएन भन्ने निकायमा होइन, होइन म त्यतातिर जान चाहन्न। अहिलेसम्म किन मेलम्ची सफल भएन भन्ने क्वेसन त पिपुलहरूको छँदैछ, सरोकारवालाहरूको पनि छ, काठमाडौँवासीहरूको पनि छ। त्यो मेरो सब्जेक्ट भएन कि हाम्रो पालामा हामीले मेलम्चीलाई सफल गऱ्यौँ र त्यसको निम्ति उपत्यका बासीका जनताहरू यसका सरकारवालाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र अब मेलम्चीको पानी काठमाडौँका जनताले खान पाउने स्थिति बन्यो। होइन, खान पाउँछन् तर पनि त मेलम्चीको खानेपानीमा धेरै किसिमको आर्थिक चलखेल भएको छ, भ्रष्टाचार भएको छ भनेर भन्नेहरू पनि धेरै छन् नि, तपाईँलाई के लाग्छ? अनि त्यो नभएको नेपालको कुन प्रोजेक्टमा छ र? सबै प्रोजेक्टहरूमा छन्, नभएको कुरा होइन। अब त्यसको चाहिँ सरकारवालाले निकायले यसको चाहिँ छानबिन गर्ला, त्यो हाम्रो सरकारवाला निकाय हामी परेनौँ। र हामीले गर्ने कुरा के हो भने यी सबै चिजहरूलाई पछिल्लो चरणमा यी सबै बाधा अवरोधहरू जे थिए जसको जो कारणले मेलम्ची आएको थिएन ती सबै बाधा अवरोधलाई हामीले चाहिँ छिचोल्न सफल भयौँ र पानी आयो। यति त्यसमा अब यो पानी आइसकेपछि काठमाडौँ उपत्यकावासीका जनताहरूले पानीको अभाव अब खेप्नु पर्दैन भोग्नु पर्दैन? होइन, मेलम्चीले मात्र काठमाडौँको पानीको टोटल समस्या हल गर्छ भन्ने क्वेसन होइन, तर मेलम्चीले मुख्य रूपमा काठमाडौँवासीको पानीको समस्या हल गर्छ। त्यसको निम्ति फेरि मेलम्चीको सेकेन्ड थर्ड प्रोजेक्ट पनि आउँदैछ, त्यो सेकेन्ड र थर्ड प्रोजेक्ट आउने बेलासम्म चाहिँ काठमाडौँको मूल पानीको समस्या चाहिँ हल हुन्छ। अब पानीको समस्या हुँदैन काठमाडौँवासीलाई? मूल त काठमाडौँवासीमा पानीको समस्या जो हाहाकार छ काठमाडौँ अब त्यो हाहाकार चाहिँ हुँदैन। त्यसमा मलाई बताउनुहोस्, मेलम्चीको खानेपानी त आयो होइन तर सबै पानी त मेरो व्यवस्थित गर्न सक्नुहुन्छ, सदुपयोग गर्न सक्नुहुन्छ? होइन, त्यो सदुपयोग गर्न त चुनौतीहरू छ, चुनौतीहरू धेरै नै छ होइन, किनकि हामीले
जो वितरण प्रणाली बनाएको छौं त्यो वितरण प्रणाली पनि अझ पूर्ण भइसकेका छैन र त्यसलाई हामीले टेस्टिङ पनि गरिसकेका छैनौ र एउटा पुरानो पाइपहरुको सिस्टम छ एउटा नयाँ पाइपहरुको सिस्टम छ यति ठूलो प्रोग्राम नेपालले ह्यान्डलिङ गरेको चाहिँ यो पहिलो अवसर हो सफल भएको पनि र ह्यान्डलिङ गरेको पनि पहिलो अवसर हो त्यसकारण हाम्रा व्यवहारिक कठिनाइहरु पनि छन् हाम्रा चुनौतीहरु पनि छन् तर मूल रूपले चाहिँ सफलतातिर गयो अब सामान्य समस्याहरु सानातिना समस्याहरु हामी हल गरेर अगाडि बढ्छौं त्यसभए मेलन्चीको खाने पानी काठमाडौँवासीले खाना पाइरहँदाखेरि कुनै पनि दीर्घकालीन रूपमा समस्या खेप्नु पर्दैन भोग्नु पर्दैन खाने पानी सुचारु भइरहन्छ हैन त्यसको संकटहरु आउन सक्छ हैन हैन संकटहरु आउन सक्छ किनकि मेलम्ची प्रोजेक्ट जो सम्पन्न भएको छ आज बिहान हामीले प्रधानमन्त्रीसँग पनि यसको बारेमा कुरा गरेका थियौ र सचिवजीहरुले यसको बारेमा कुरा गर्ने गर्नुभयो मेलम्ची धेरै ठूलो प्रोजेक्ट हो अब यो प्रोजेक्टलाई चाहिँ हामीले यसको दुई तीन वर्षमा यसलाई अलिकति रिपेयरिङ पनि गर्नुपर्ने स्थिति हुन सक्छ केही कारणले चाहिँ प्राकृतिक विपदहरु आए भने के हुन सक्छ भन्ने खालको पनि छलफल आज बिहानै प्रधानमन्त्रीज्यूसँग चाहिँ हाम्रो छलफल भएको छ त्यसकारणले गर्दाखेरि मेलम्चीले सङ्कट निम्त्याउँछ नि निम्त्याउँछ हैन मेलम्चीको पनि मेलम्चीको बाट मात्र होइन कि अरू विकल्प पनि खोजी गरिनुपर्छ भन्ने कुरा सँगसँगै छलफलको एजेन्डा बनेको छ अरू विकल्प भनेको के मन्त्रीज्यू हैन अरू विकल्प भनेको काठमाडौँ उपत्यकाको जो जनघनत्व बढिरहेछ त्यस आधारमा अरु विकल्पहरु पनि खोजी हुनु पर्छ भन्ने चाहिँ छ केपी स्थानोलीको नेतृत्व सरकार फेरि संकटमा पर्ने भयो नि तपाईलाई थाहा छैन खै मलाई त आसन संकटमा परेको जस्तो अनुभूति भएको छैन माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिन्छु भनेर घोषणा गरिसक्यो त प्रचण्डले पहिले त विश्वासको मत फिर्ता लिनु पर्यो त्यसपछि नयाँ स्टेपहरु जान्छ नि संविधानमै त्यसको व्यवस्था छ हैन माओवादी केन्द्रले विश्वासको मत फिर्ता लियो भने तपाईहरुसँग विकल्प के छ हैन त्यसपछि धेरै विकल्पहरुमा कुरा छ हैन विकल्प त धेरै विकल्पहरु छ एक दुई तिन भन्नुहोस् त होइन एक दुई विकल्पको रूपमा के हो भने अब यो बहुमतको सरकारको रूपमा छ त्यो चाहिँ फर्स्ट पार्टी जो लार्जेस्ट पार्टीलाई फेरि सरकार बनाउने कुरा हुन्छ अलि त हामी लार्जेस्ट पार्टीको रूपमा छौँ हामी लार्जेस्ट पार्टी हुनु नै विकल्पको रूपमा हो तर गाह्रो छ नि तपाईँहरूसँग बहुमत त छैन नि आजको दिनमा पार्लियामेन्टमा होइन बहुमत नभए पनि लार्जेस्ट पार्टी को हो त अहिले भन्दा हाम्रो पार्टी लार्जेस्ट पार्टी हो त्यसपछि त लार्जेस्ट पार्टीलाई सरकार बनाउने को निम्ति आह्वान गरिन्छ होला त्यसमा त हाम्रै पार्टीले त्यसमा एटेन्ड गर्छ होला त्यसपछिको परिस्थिति अलि नयाँ आउँछ नि त तर तपाईँले राम्रोसँग हेर्नुभएको संविधानको धारा अध्ययन पनि गर्नुभएको छ 76 को दुई अनुसारको सरकार हो यो माओवादी केन्द्रले विश्वासमा फिर्ता लिइसकेपछि तपाईँहरू कुन धारामा गएर सरकार बनाउनुहुन्छ अनि त्यसपछि बहुमती लार्जेस्ट पार्टीको धारा जुन छ नि त्यसमा हामी टेक्छौँ त्यसमा तपाईँहरूले बहुमत प्राप्त गर्न सक्नुहुन्न सक्ने परिस्थिति छ एक दुई तिन भन्नुहोस् कसरी बहुमत प्राप्त गर्न सक्नुहुन्छ आधार दिनुहोस् न भन्छु होइन त्यसमा त जो सबभन्दा लार्जेस्ट पार्टी हो त्यो लार्जेस्ट पार्टीलाई नै फेरि आह्वान गरिन्छ होइन आह्वान त गरिन्छ तर तपाईँले बहुमत त पुर्याउनु पऱ्यो नि होइन पहिले लार्जेस्ट पार्टीलाई आह्वान गरिन्छ त्यो लार्जेस्ट पार्टीको रूपमा हामीले एटेन्ड गर्छौँ त्यही कुरा हो नि त तपाईँले बहुमत पुर्याउनु भएन भने के हुन्छ त्यतिखेर अब बहुमत पुर्याएन भने त फेरि कुन प्रधानमन्त्री हाम्रो सरकारको एग्नेस्टमा प्रधानमन्त्रीसहित आउनु पर्ला नि त त्यो खालको राजनीतिक समीकरण त अहिले बनिएको छैन नि त माओवादी केन्द्र नेपाली कङ्ग्रेस र मधेस बेस पोलिटिकल पार्टी जसपाको बिचमा सम्झौता भयो भने के हुन्छ त्यतिखेर अनि त्यो सम्झना भयो भने त्यसलाई हामीले चाहिँ फेस गर्नुपर्छ अरू कुरा केही छैन त्यसो प्रधानमन्त्री राजीनामा दिनुहुन्न अहिले अनि प्रधानमन्त्रीले संसदमा फेस गर्नुहुन्छ राजीनामा दिनुहुन्न त्यसमा जसपासँग तपाईँहरू सम्झौता गर्दै हो अब होइन जसपासँग सबैसँग हाम्रो कुराकानी भइ नै रहेछ होइन भइ नै रहेछ त्यस कारण हाम्रो सरकार अहिले सङ्कटमा पऱ्यो भन्ने कुरा चाहिँ सत्य होइन यति मात्र म भन्न चाहन्छु त्यसो भए अब राष्ट्रिय सहमतिको सरकार बनाएर निर्वाचनमा जानुपर्छ भन्ने जनमत पनि छ नि तपाईँहरू के गर्नुहुन्छ होइन मुख्य चाहिँ अहिले हाम्रो सरकार र प्रधानमन्त्रीको कन्सर्नको विषय के भने नयाँ निर्वाचनमा जानुपर्छ भन्ने नै हाम्रो हो त्यसै आधारमा हामीले संसदको विघटन गरेका थियौँ बाई द वे संसद पुनस्थापित भयो त्यसपछि नेपालको राजनीति अलिकति चेन्ज आयो तर पनि बिस्तारै जनमत कतातिर जाँदैछ भने नयाँ निर्वाचनतिर जाँदैछ र हामीले लान चाहेको कोर्स पनि हो र नयाँ निर्वाचनमा जान्छ भने हामी
तपाईले भनेको जो क्वेशन अनुसारको उत्तर पनि आउन सक्छ. त्यस भए सरकार निर्वाचनको तयारीमा जुट्यो, फेरि पनि संसद विघटन गर्ने प्रधानमन्त्रीको योजना छ. हैन, संसद विघटनको क्वेशन होइन, तर समग्र राजनीतिक परिस्थिति कतातिर गयो भने निर्वाचनतिर गयो र दुई वर्षपछि त निर्वाचन हुनु नै छ र यो बीचमा राजनीतिक रूपमा जो समीकरणहरू बनेका छन् नेकपाको फुट विभाजनपछि संसदभित्रको जो गणित स्थापित छ र स्वयं संसदले पनि बिजनेस दिन नसक्ने जो परिस्थिति बनेको छ त्यहाँभित्रको अन्तर्विरोधले र सबै राजनीतिक पार्टीभित्रको अन्तर्विरोधले नेकपाभित्रको भित्रको जो फुटले नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध राजपाभित्रको अन्तर्विरोध यो सबैले के गर्छ भने हामी सबै नयाँ निर्वाचनमा जाउँ भन्ने नै यसको राजनीतिक निष्कर्ष हुन्छ मलाई लाग्छ. नेपाली जनमत बिस्तारै त्यही दिशातिर जाँदैछ. त्यसो अबको निकास भनेको निर्वाचन नै, त्योभन्दा अर्को विकल्प छैन. निर्वाचन गर्नको लागि त अरू दल पनि तयार हुनु पर्यो. त्यो निश्चित रूपले अरू दलहरू तयार हुनु, सहमत हुनु पर्यो, तयारीकै साथ आउनु पर्यो. होइन, राष्ट्रिय सहमति त्यतातिर गयो भने सबभन्दा राम्रो विकल्पको रूपमा निर्वाचन. त्यसो नेपाली कङ्ग्रेस पनि निर्वाचनको पक्षमा जानुपर्छ भने तपाईँको भनाइ हो. अनि नेपाली कङ्ग्रेसका त धेरै नेताहरूले बोली नै राख्नु भएको छ नि. त्यसमा नेपाली कङ्ग्रेसको त स्ट्रङ जनमतै जस्तो देखिन्छ पछिल्लो चरणमा. अब तपाईँहरूले केपी शर्मा ओलीको साथमा सम्झौता गर्नुभयो, पार्टीले कारवाही गर्ने भनेर भनिरहेको छ, तपाईँले माओवादी केन्द्रलाई किन छोडिदिनु भयो भन्नुहोस् त मलाई. होइन, यो माओवादी केन्द्रलाई किन छोड्यो भने चाहिँ अब यो क्वेसनै नगरौँ. होइन, किन नगर्ने, तपाईँ त माओवादी केन्द्रको नेता हो नि. होइन होइन, त्यो क्वेसनै नगरौँ. नेपालको अब बागमतीमा तपाईँले त प्रचण्डलाई छोडेर आउनुभयो नि त, केपी शर्मा ओलीसँग सहकारी गर्नु. बागमतीमा धेरै पानी बग्यो, मिलम्चीको पानी आयो, होइन, यस कारणले गर्दा त्यो क्वेसन चाहिँ पुरानो क्वेसन भयो. त्यसो केपी शर्मा ओलीको साथमा अब तपाईँहरू सधैँ रहने कि बिचमा उहाँलाई पनि धोका दिनुहुन्छ? होइन, धोका त हामीले अहिलेसम्म कसैलाई पनि दिएको छैन. प्रचण्डलाई तपाईँले धोका दियो? होइन, धोका दिए धेरैले भनेका छन्. हरिचन्द्र थापाले प्रचण्डलाई धोका दिए, केपी शर्मा ओलीको क्याम्पमा जानुभयो? होइन, इतिहासले के फैसला पदको लागि तपाईँले आफूले सिद्धान्त तपाईँले बेच्नुभयो? होइन, इतिहासले के कुरा तथ्य गरेका छ भने हामीले धोका दिएन. होइन, अब मैले यो धेरै पटक भने ठ्याक्कै भन्नुहोस् है, आजको खुलासा गर्नुहोस्. हामीले धोका दिए होइन, धोका प्रचण्ड कमरेडले दिनुभएको हो. अब यो कुरा मैले धेरैचोटि भने त्यसमा मलाई धेरै पटक भन्नु, प्रचण्डसँग तपाईँको सहकार्य हुँदैन. होइन, पोलिटिक्समा सहकार्य नै हुँदैन भन्ने कुरा होइन, सहकार्य हुनसक्छ. तर प्रचण्ड कमरेडलाई हामीले जो आदर्शको रूपमा, जो लिडरको रूपमा हामीले स्वीकार गरेका छौँ, पछिल्लो उहाँको गतिविधि र उहाँका अभिव्यक्तिहरूले प्रचण्ड कमरेडलाई त्यो लेभलको सम्मान गर्नुपर्ने चाहिँ स्थिति छैन. पोलिटिक्समा सहकार्य हुनसक्छ. त्यसो माओवादी केन्द्रबाट आएका नेताहरू अब फर्किने सम्भावना छैन उसलाई छोडेर? होइन, त्यो त कुनै सम्भावनै छैन. सांसद पद जाँदैछ नि कतिपयको. अनि सांसद पद हाम्रो निम्ति मुख्य कुरा होइन, हाम्रो निम्ति मुख्य एजेन्डा हो. त्यो एजेन्डा अहिलेको के हो भने स्थिरता हाम्रो एजेन्डा हो. त्यो स्थिरताको क्वेसनमा हामीले केपी ओली कमरेडलाई समर्थन गरेका हौँ र त्यो एजेन्डा आजको मितिसम्म चाहिँ कायमै छ. तर एमाले पनि फुट्दैछ नि त, समस्या त छ नि तपाईँहरूलाई. अनि एमाले फुट्ने स्थितिमा छैन, अन्तर्विरोध. तपाईँलाई थाहा छैन माधवकुमार नेपालमाथि कारवाही गर्ने भनेर प्रधानमन्त्री भनिसक्नुभयो छोड्दिनँ भनेर. होइन, यो त अब नेकपाभित्रको झगडाको चाहिँ एउटा बाई प्रोडक्टको रूपमा यी कुराहरू छन्, त अन्तत चाहिँ सबै मिल्नुपर्छ. नेपालका वामपन्थीहरूले नै कतै न कतै मिलेर कोर्समा काम गर्नुपर्ने स्थिति छ. तर यही चरित्र, यही प्रवृत्तिले एकतातिर लाने, रूपान्तरतिर लाने भन्दा पनि अझ विचलनतिर लाने भावनाले केही विचारको सङ्घर्ष हुनसक्छ. तर मूल रूपले फेरि वामपन्थीहरूले नै देशको नेतृत्व गर्ने भए पनि कतै न कतै वामपन्थीहरूको सहकार्य जरुरी हुने स्थिति पनि आउन सक्छ. त्यसो प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि पनि सहकार्य हुनसक्छ? अनि सहकार्य हुनै सक्दैन भन्ने कुरा त होइन, सहकार्य सबैसँग हुनसक्छ, तर अहिले पार्टी एकता चाहिँ हुन सक्दैन. तर प्रचण्डले भन्नुभयो नि त स्पष्ट रूपमा, कुनै पनि हालतमा केपी शर्मा ओलीलाई समर्थन गर्न सकिँदैन, विश्वासको मतमा फिर्ता लिन्छु. नैतिकता र इमान्दारिता चाहिन्छ राजनीतिमा, त्यो उहाँको कुरा हो. तर प्रचण्ड कमले नैतिकता र इमान्दारिता कुरा धेरै भाषण गर्नु त्यति सुहाउँदैन. होइन, अब अरू कुरा त उहाँले आफ्नो आफ्नो ढङ्गले कुरा राख्नु भएको छ, त्यसमा मलाई कुनै टिप्पणी गर्नु छैन. त्यसो भए प्रचण्डले समर्थन फिर्ता लिँदैमा सरकारलाई कुनै फरक पर्दैन? अब पहिलो उहाँले फिर्ता लिनु पर्यो. उहाँले त घोषणा गरिसक्नुभयो म लिन्छु भनेर. होइन, त्यो उहाँले खासै घोषणा गरिराख्छ भने इमोसनली हिजो चाहिँ बोलिराख्नु भएको छ, कुरा त्यति मात्र हो. त्यसो प्रचण्डले समर्थन फिर्ता लिनुहुन्न तपाईँको भनाइ? होइन, लिने भए त लिइसक्नुहुन्थ्यो नि. उहाँले समर्थन फिर्ता लिएर माओवादीबाट
एमालेमा प्रवेश गरेका सांसदहरूलाई फिर्ता आऊ भन्नुपर्थ्यो, तर उहाँले चाहिँ यता फिर्ता आऊ भन्ने उता चाहिँ फेरि फिर्ता नगर्ने खालको जो उहाँको जो दोहोरो चरित्र दोहोरो चरित्र जुन छ, पहिले त यता फिर्ता लिनु पऱ्यो नि, उहाँले सरकारको समर्थन फिर्ता लिनु पऱ्यो र बल्ल सांसद साथीहरूलाई भन्नु पऱ्यो उहाँले जो दोहोरो कुरा गरिराख्नु भएको छ त्यही दोहोरो कुराले प्रचण्ड कमलले के बोल्नुहुन्छ भन्ने कुरा नेपालको राजनीतिज्ञहरूले नेपाली समाजका समाजले चाहिँ राम्रोसँग बुझिहाल्छ। तर तपाईँहरू पदको लागि सबै कुरा बेच्नुभयो नि त यसपटक, तपाईँहरू चुक्नु भएको छ नि। होइन पदको लागि होइन, केपीसन ओलीको साथमा होइन होइन, पद पद त हुँदै होइन, त्यो कसरी पदको निम्ति हुन्छ, मन्त्रीको लागि नेकपा थियो, अनि नेकपा सिद्धान्त सबै परित्याग गर्नु, अनि नेकपा फुट्यो धेरै भनेका छन्, अनि नेकपा फुट्यो, नेकपा फुटेपछि हामीले केपी ओली कमरेडलाई समर्थन गऱ्यौँ, फर्स्ट त्यो पहिला हामीले केपी ओली कमरेडलाई समर्थन गऱ्यौँ। नेकपा फुटिसकेपछि नेकपा प्रचण्ड कमरेड र केपी ओली कमरेडले बनाउनु भयो, नेकपा फुट्यो हामीले केपी ओली कमरेडलाई समर्थन गऱ्यौँ, नेकपा एमाले भन्ने चाहिँ पार्टी अब सर्वोच्चले बिउताइदियो। अब सर्वोच्च कुरा त हामीले मानेर जानुपर्ने, मुख्य त विचारको कुरा हो, मुख्य त लिडरसिपको कुरा हो, त्यो लिडरसिपलाई हामीले स्वीकार गर्यौँ, यति मात्र कुरा। तपाईँले संसदलाई किन बन्धक बनाउँदै हुनुहुन्छ, किन काम दिनुहुन्न भन्नुहोस् त? यो हामीले बन्धक बनायो होइन, सरकारले बनाएको हो, सरकारले अब संसद व्यवस्था गर्यो, अहिले संसदलाई कसरी चलाउने भन्ने कुरा चाहिँ सभामुखको क्वेसन हो, तपाईँहरूको जिम्मेवारी होइन, हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो। हिजो सभामुख र सरकार एउटै पार्टीका नजिक थिए, तर अहिले सभामुख अब समग्र संसदको हुने भन्दा पनि उहाँले चाहिँ एउटा निष्पक्ष भूमिका खेल्नुभन्दा पनि अब कुनै एउटा पार्टीको प्रवक्ता हुन कोसिस गर्नुभयो भने त समस्या त्यहाँबाट हो। त्यसो भए माओवादी केन्द्रको प्रवक्ता बन्न खोज्नुभयो अग्निप्रसाद सापकोटा, तपाईँको निष्कर्ष, सरकारको निष्कर्ष, अनि त्यही दिशातिर उहाँ जानुभयो, त्यस कारणले सभामुखले सरकारलाई सहयोग गर्नु भएन, माओवादी केन्द्रलाई सहयोग गर्नु भएन, जसको कारणले गर्दाखेरि संसदले जसरी चल्नुपर्ने हो संसद चल्न सकेन र संसदले बिजनेस दिन सकेन, संसदलाई कसरी बिजनेस मय बनाउने भन्ने कुरा चाहिँ मुख सभामुखको क्यारेक्टरमा भर पर्छ। त्यसो अब संसद स्थगन गर्ने तयारीमा हो सरकार? अब त्यो त म अलि तर प्रधानले भन्नुभएको छ नि त, अस्ति संसदको बैठक भन्नुभएको होइन, त्यो म अलि भन्न सक्दैन, तर संसदले बिजनेस दिन सकेन भने संसदप्रति चाहिँ जनताको गुनासो हुनसक्छ, त्यो चाहिँ हुनसक्छ, तर अब त्यही नै हाम्रो अहिले लक्ष्य हो भन्ने कुरा होइन, सभामुखले कसरी ह्यान्डलिङ गर्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँहरूको जवाबदेही त संसद हो कि होइन, पार्लियामेन्ट सिस्टम होइन, हाम्रो जवाबदेही हो संसद हो, तर खोइ त तपाईँहरूको जवाबदेही त होइन, हाम्रो जवाबदेही त भन्दा पनि सभामुख अनि सभामुखकै कुरा मेजर हो। तपाईँले काम गर्नु भएन संसदीय व्यवस्थालाई बलियो बनाउनको लागि, तपाईँहरू ध्वस्त पार्दै हुनुहुन्छ होइन, त्यो सिस्टमलाई कोलाप्स गर्नु होइन, त्यस्तो होइन, केही समस्याहरू आउलान्, तर हामी यो व्यवस्थापट्टि हामी पूर्णतः इमान्दार छौँ, त्यस कारणले त्यहाँ ध्वस्त हुने कुरा हुँदैन, केही अप्ठ्याराहरू छन् त्यो अप्ठ्यारालाई हामीले चाहिँ समाधान गर्नुपर्छ। तपाईँ मन्त्री भइसकेपछि तपाईँले राम्रो काम के गर्नुभयो, एउटा काम जान जाँदै भन्नुहोस् त? होइन, मेरो टास्कको रूपमा नै चाहिँ के थियो त भन्दाखेरि मेलम्ची थियो, र ऋषि धमलाजी तपाईँ यहाँ हुनुहुन्छ, अगाडि इन्टरभ्यू लिइरहन्छ, तपाईँले मलाई फोन गरेर र मणि थापाज्यू तपाईँले चाहिँ मेलम्ची लिनुहोला है, तपाईँले मेलम्ची भनेर मलाई दुई फेरा नमस्कार गर्नुभएको थियो, दुई फेरा बधाई दिनुभएको थियो र नमस्कार नमस्कार भन्नुभएको थियो, तपाईँको आफ्नो स्टाइल छ नि ऋषि धमलाको स्टाइल, सबभन्दा पहिलो चाहिँ मेलम्ची सफल गर्नुहोस् है तपाईँ जतिको मन्त्रीले, मेरो तपाईँ साथी पनि हो भनेर तपाईँले राम्रोसँग मलाई सुझाव दिनुभएको थियो, एक किसिमले प्रेसर पनि गर्नुभएको थियो, बिचबिचमा पनि फोन गर्नुहुन्थ्यो, ल है तपाईँको टास्क हो मणिजी भन्नुहुन्थ्यो, मैले त्यो टास्क पुरा गरेँ, त्यही हो मेरो सबैभन्दा ठुलो टास्क थियो, त्यो टास्क मैले पुरा गरेँ, अब लार्के र याङ्रीबाट चाहिँ फेरि पानी ल्याउनुपर्छ। तपाईँलाई बधाई छ, सफलताको शुभकामना छ। हस्, धन्यवाद, थ्याङ्क यू सो मच, हस् धन्यवाद।